एभ्रिवान, स्वागत छ हजुरहरुलाई मेरो रेसिपीमा। आज म हजुरहरुलाई घरमै सजिलै कम सामानहरु युज गरेर बनाउने कुकीजको रेसिपी शेयर गर्दै छु। र यो एकदमै सजिलो रेसिपी छ। कुकीज बनाउनको लागि मैले लिएको छु 6 पिस जति सुकमेल जुन मैले पिसेर यहाँ राखेकी छु। चिनी मैले 1 कप लिएकी छु जुन ग्राइन्डरमा पिसेर मसिनो बनाएकी छु। मैदा 2 कप अनि कुकिङ ओइल 1 कप। यसको ठाउँमा हजुरहरु घिउ पनि युज गर्न सक्नुहुन्छ। अनि मैले थोरै काजु, किशमिश र देशी बदाम लिएकी छु जुन मैले काटेर राखेकी छु। यसको ठाउँमा हजुरहरु तिल पनि युज गर्न सक्नुहुन्छ। धेरै जसो मानिसहरु चाहिँ आर्टिफिशियल कलरहरु युज गरेर यो कुकीज बनाइरहेका हुन्छन्, तर मैले चाहिँ आज यस्तो आर्टिफिशियल कलरहरुलाई अभोइड गरेर घरमै जस्तो सामानहरु अवेलेबल छ त्यसैबाट बनाउन लागेको हुँ। सुरुमा एउटा बाउलमा 1 कप जति तेल राखेर त्यसमा क्रश गरिएको सुगर पनि हालेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मैले चाहिँ यसमा फ्लेभर र फ्रेग्रेन्सको लागि सुकमेललाई क्रश गरेर युज गरेको छु र सुकमेलको त्यो आउटर पार्टलाई चाहिँ अभोइड गरेको छु। यदि हजुरहरुसँग सुकमेल छैन भने यो युज नगर्दा पनि हुन्छ। अब यसमा अलिअलि गर्दै मैदा हालेर मिक्स गर्दै जानुपर्छ। यदि एकैचोटी हाल्यो भने चाहिँ डल्लो पनि पर्न सक्छ, त्यही भएर बिस्तारै बिस्तारै हाल्दै मिक्स गर्दै लानुपर्छ। यसको कन्सिस्टेन्सी चाहिँ हजुरहरुले घरमा रोटी बनाउँदा जस्तो हुन्छ त्यस्तै बनाउँदा हुन्छ। यसलाई सफा हातले 2-3 मिनेट जति अलि स्मुथ नहुन्जेलसम्म मुस्नुपर्छ। अब यो डोलाई 5 देखि 10 मिनेटसम्म छोपेर यतिकै राखिदिनुपर्छ। यसरी छोपेर राख्दाखेरि चाहिँ डो अझ स्मुथ हुन्छ। त्यति बेरसम्म म एउटा प्यानलाई लो फ्लेममा तताउन राख्दिन्छु। अब म यहाँ एउटा प्लेटमा तेल अप्लाई गरिरहेको छु जुनमा चाहिँ म कुकीज बेक गर्दैछु। यसमा तेल अप्लाई गर्यो भने चाहिँ कुकीज स्टिक हुँदैन, त्यही भएर तेल अप्लाई गर्न जरुरी हुन्छ। अब म यो डोलाई सानो सानो डल्ला बनाएर बिस्किटको जस्तो शेप बनाउँदैछु र जुन प्लेटमा मैले तेल अप्लाई गरेको थिएँ त्यसमा एक एक गरी राख्दैछु। शेप चाहिँ हल्का पातलै भयो भने पाक्न सजिलो हुन्छ, त्यसैले धेरै मोटो बनाउनु हुँदैन। अब म यो कुकीजको शेपहरुमा माथिबाट हल्का ड्राई फ्रुट्सहरु राखिरहेको छु। अघि हिट गरेको प्यानमा एउटा स्ट्यान्ड राखेर त्यसमाथि कुकीजको प्लेट राख्दैछु। अब यसलाई कभर गरेर 10 देखि 15 मिनेटसम्म मिडियम फ्लेममा पकाउँदैछु। हजुरहरु देख्न सक्नुहुन्छ यो कुकीजको पछाडिको भाग चाहिँ हल्का ब्राउन कलरको भइसकेको छ। त्यसको मतलब यो कुकीज पाकिसकेको छ र यो क्रन्ची पनि भएको छ। यदि हजुरहरुलाई यो राम्रोसँग पाकेको छैन जस्तो लाग्छ भने 5 मिनेट एकछिन अझ छोपेर पकाउन सक्नुहुन्छ। अब यो कुकीज तयार भइसकेको छ। यसलाई चिया, कफीसँग नास्ताको रूपमा सर्भ गर्न सक्नुहुन्छ। यो रेसिपी हजुरहरुलाई कस्तो लाग्यो? यदि हजुरहरुलाई मैले शेयर गरेको रेसिपी मन पर्छ भने कृपया लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्दिनु है। थ्यांक यू सो मच फर वाचिङ।